So hello everyone and welcome to TradeX about 1K challenge and हाम्रो चाहिँ 1K जर्नीमा चाहिँ 732 सब्सक्राइबर्स छ. We are currently 800 को हाम्रो माइलस्टोन टार्गेट छ. सो 800 मा चाहिँ हामीले तीनजना सब्सक्राइबर्सहरूलाई चाहिँ गिभ अवे दिनेछौँ भिआइपी र प्रिमियम सेक्सनको एन्ड 1K च्यालेन्जको हाम्रो भिडियोमा चाहिँ जुन पनि भिडियोबाट म कमेन्ट सेक्सनबाट तान्नेछु सबै पार्टिसिपेन्ट्सहरूलाई एन्ड त्यहाँबाट लकी ड्रबाट दिनेछु. सो स्टे ट्युन गाइज एन्ड लेट्स स्टार्ट द भिडियो. आजको हाम्रो स्टक चाहिँ छ BHCL. सो यो BHCLमा चाहिँ हाम्रो डेली स्ट्रक्चरमा चाहिँ वेयर इन दिस ट्रेडिङ रेन्ज यो लोदेखि यो हाईसम्म एन्ड हाम्रो यो पिवाई थियो. यो पिवाईको लागि हामी वेट गरिरहेको थियौँ एन्ड यो चाहिँ हाम्रो इन्टरनल स्ट्रक्चरहरू थियो. यसरी इन्टरनल स्ट्रक्चर बन्दै आएको थियो. सो हियर वाज एउटा सप्लाईको पिवाई अनि सो यहाँबाट चाहिँ सप्लाई आएर इट पुस्ट अल डाउन साइड टु दि यो हाम्रो डिमान्ड पिवाईसम्म आयो. सो दिस इज अ पिवाई टु पिवाई. सो पिवाई वान डेको पिवाईले वान डेको पिवाईसम्म पुस्ट गरेको थियो. सो यहाँनिर आएर हाम्रो वान डेमा पिवाईमा हाम्रो प्राइसले मिटिगेट गरेको थियो एन्ड हामीले 1 आवरमा कन्फर्मेसन हेरेको थियौँ. सो यो 1 आवरमा चाहिँ हाम्रो लास्ट स्ट्रक्चर यसरी बन्दै आएको थियो. तर यो दुईवटा ग्रिन क्यान्डल क्लोजिङ वान अबभ द अनदर. यो फर्स्ट ग्रिनभन्दा अबभ क्लोज भएको यो ग्रिन क्यान्डल यो पनि एउटा सानो एउटा पुल ब्याक जस्तो हो. सो वी क्यान कन्सिडर दिस पुल ब्याक फर ब्रेकअप स्ट्रक्चर. यो यहाँनिर ब्रेकअप स्ट्रक्चर दिएको छ. यहाँनिर कुनै पनि अर्को दुईवटा ग्रिन क्यान्डल छैन. सो आई डिड नट टुक मैले चाहिँ यो सबै कुनै पनि लिएको छैन यहाँनिर चाहिँ, किनभने यहाँनिर दुईवटा ग्रिन क्यान्डल छैन. एउटाभन्दा अर्को माथि क्लोज हुनु पऱ्यो. सो वी क्यान कन्सिडर पुल ब्याक. सो यहाँनिर मात्रै एउटा थियो. सो यहाँनिर ब्रेकअप स्ट्रक्चर थियो एन्ड यो ब्रेकअप स्ट्रक्चर भएपछि अनि हाम्रो डिस्काउन्ट प्रिमियम लगाउँछौँ कन्फर्मेसन इन्ट्रीको लागि. सो यो हाम्रो डिस्काउन्ट प्रिमियम भयो. यहाँ डिस्काउन्टमा भएको पिवाईलाई वी मार्क. यहाँनिर पनि एउटा पिवाई रहेछ. सो यो पिवाईले चाहिँ एकचोटि यहाँ रियाक्ट गरेर यहाँ माथिसम्म हाईसम्म पुस गरेको रहेछ प्राइसलाई. यो चाहिँ मैले नोटिस गरेको थिइनँ, बल्ल नोटिस गर्दैछु. एन्ड हाम्रो इन्ट्री चाहिँ जहिले पनि एक्सट्रिम पिवाईबाट हुन्छ. हाम्रो इन्ट्री चाहिँ यो पिवाईबाट यो 1 आवर पिवाईबाट मात्रै हुन्छ. सो एकचोटि यहाँबाट पुस गरेको थियो तर यहाँ माथि क्लोज दिन सकेन. इट फेल्ड हियर. यहाँनिर फेल गऱ्यो. सो इट विल टार्गेट दिस लो. सो यो लो चाहिँ यो लोलाई टार्गेट गर्छ यो प्राइसले अब. सो यहाँनिर लिक्विडिटी भयो. सो यो एक्सटर्नल लिक्विडिटी लिग्यो. अब इन्टरनल लिक्विडिटीको लागि टार्गेट गर्दैछ. अब जब इन्टरनल लिक्विडिटी लिँदा आउँछ प्राइस हाम्रो पिवाई इन्ट्री पिवाईमा पनि आउँछ अनि हाम्रो इन्ट्री यहाँबाट हुन्छ अनि वी विल टार्गेट वान डे हाई. यो हाम्रो इन्ट्री सेटअप भयो. स्टप लस यो लोमा अनि लेट मी डिट दिस कलर. सो यो हाम्रो इन्ट्री भयो अनि हाम्रो डेलीबाट डेली पिवाईबाट डेली हाईलाई हाम्रो टार्गेट हुन्छ. सो दिस इज द टार्गेट वी आर सेटिङ. सो यो हाम्रो टार्गेट हुन्छ. यो टार्गेट चाहिँ 623 को एरियामा छ. यो चाहिँ क्लोज बेसिसमा लिएको छु मैले हाईलाई. सो द्याट इट विल बी सेफ. यहाँनिर विकसम्म नजानु पनि सक्छ कहिलेकाहीँ. यो बडीलाई नै ब्रेक गर्न फेल गऱ्यो भने यो विकसम्म नजानु सक्छ. सो दिस विल बी अ सेफ टार्गेट. लाइक यो भर्खरको मैले 1 आवर पिवाईको देखाइदिन्छु एकचोटि एज एक्जाम्पल. सो यो 1 आवरको पिवाई थियो. सो यो 1 आवरको पिवाईले 1 आवरको हाईलाई टार्गेट गर्छु. सो यो विकलाई मैले लिएको भए यो टार्गेट मिट नहुन सक्थ्यो. तर मैले बडीलाई लिएको भए यो हाम्रो टार्गेट मिट भयो. सो इट विल बी अ सेफर टार्गेट. सो यो सेफ टार्गेट हुन्छ बडीलाई लिँदाखेरि चाहिँ. सो मैले यो 1 डेको बडीलाई मात्र लिएको छु, यहाँ माथिको बडीलाई. सो यही नै हो हाम्रो सेटअप.
469 भन्दा तल आउँछ भने वी लुक फर इन्ट्री 69 देखि तल 50 सम्म हाम्रो इन्ट्री हुनेछ डिमान्ड पिओआई छ यहाँनिर 1 आवर कन्फर्मेसन पिओआई अनि यो स्टप लस भन्नाले 1 डे पिओआईलाई नै मैले लिइदिएको छु स्टप लस अथवा यो लोलाई लिन मिल्छ यो लो भन्दा तल क्लोज दिन्छ भने डेलीमा यु क्यान एक्जिट यहाँबाट स्टप लस हिट हुन्छ सो वाट वी एक्सपेक्ट हियर यहाँबाट यस्तो गयो माथि गयो सो यसरी चाहिँ हाम्रो टार्गेट मिट हुने चान्सेस छ सो एभ्रिथिङ इज प्रोबेबिलिटी म जहिले पनि चान्सेसमा बोल्छु एक्ज्याक्टली मैले भन्दिनँ यो मेरो सेटअप चाहिँ प्रोबेबिलिटी हायर प्रोबेबिलिटीवाला सेटअप मात्र हो नट अ ग्यारेन्टेड सेटअप सो दिस इज अल हाम्रो इन्ट्री यहाँबाट हुन्छ स्टप लस एन्ड टार्गेट प्रफिट टार्गेट इट्स 1:4 को रिस्क रिवार्ड छ 1:4.09 एन्ड पर्सेन्टेजमा चाहिँ 32% को टार्गेट छ लस चाहिँ 8% को लस छ सो दिस इज वाट how our setup looks like अनि so hope you guys enjoyed the video and this is probably number 12 को जस्तो लाग्छ मलाई so 12 को हाम्रो 1K challenge को script चाहिँ यही नै हो BHCL and if you like the video कमेन्टमा कमेन्ट गर्नु होला फिडब्याक्सहरु दिन सक्नुहुन्छ इफ राम्रो छ भने राम्रो नराम्रो छ भने व्हाट क्यान आई इम्प्रुभ साउन्ड क्वालिटी अथवा केही एक्सप्लेनेसन अथवा इन्ट्रो एक्सट्रो एनिथिङ के क्वालिटी भिडियोको क्वालिटी एनिथिङ you can comment down so that I can improve in the next video म इम्प्रुभ गर्ने ट्राई गर्नेछु that will be helpful for me अनि if you want to join our Discord channel हाम्रो YouTube को बायोमा छ यहाँनिर you can join from here अनि यो चाहिँ हाम्रो BHCL को चाहिँ हाम्रो पहिलेदेखि नै वेट गरिरहेको थियौँ यो हाम्रो स्ट्रक्चर भन्दाखेरि नै हामीले पहिले मार्क गरिसकेको थियौँ यो POI यो एक्सट्रिम POI यो चाहिँ अर्ली POI सो यो चाहिँ हाम्रो कहिले 2026 फेब्रुअरीबाट रहेछ फेब्रुअरीको सेटअप अहिले आएर भन्दैछ फेब्रुअरीको सेटअप अहिले अगस्तमा आएर भन्दैछ भने चाहिँ इट्स अ लङ प्रोसेस इट्स अ गेम अफ पेसेन्सको गेम भनौँ यहाँ पनि मैले एज आई सेड यहाँनिर यो इन्भेस्टमेन्ट क्रिएट गरेर छ यहाँ माथि पनि इन्भेस्टमेन्ट छ इन्भेस्टमेन्ट माथिको इन्भेस्टमेन्ट लियो पिओआईमा ट्याप भयो एन्ड लो यो सेल साइड लिक्विडिटी अथवा यहाँको इन्भेस्टमेन्ट बाई इन्भेस्टमेन्ट ट्र्याप यहाँनिर ट्र्याप गर्न आयो तर यो पिओआई चाहिँ इन्भ्यालिड गरिदियो एन्ड एक्सट्रिम पिओआईमा आयो सो लेट्स सी यहाँनिर आउँदाखेरि मैले भनेको थिएँ तर त्यो पिओआई इन्भ्यालिड गरिदियो एन्ड एक्सट्रिम पिओआईमा आएर बल्ल रियाक्ट गर्यो सो एक्सट्रिम पिओआईबाट एन्ट्री हाम्रो बेस्ट एन्ट्री हुनसक्छ so this is our confirmation entry and this is the updates that I have given in the VIP section मा join गर्नलाई चाहिँ you can fill up the form from here यहाँबाट गएर you can fill up the form VIP access यहाँनिर एक्सेस गर्न सक्नुहुन्छ or you can text me in the Discord channel directly so yeah यही नै हो हाम्रो setup and 12th script BHCL. Hope you liked the video and thank you so much for watching and happy trading.